जीवन बीमा कम्पनीहरुको बोनस दर घट्ने अवस्थामा बीमा कम्पनीहरुले आफ्नो प्रिमियम दर बढाउने सोचमा बीमा कम्पनीहरु एक आपसमा मर्ज हुने अवस्थामा तब केही बीमा कम्पनीको लागि बीमा समितिमा आवेदन नमस्कार साथीहरु अब समाचार विस्तार पूर्वक में साथीहरु इन्स्योरेन्स न्यूज अंतर्गत पहिलो लेटेस्ट समाचार के छ कि तपाईलाई थाहा छ अहिले हाल नेपालमा 19 वटा लाइफ इन्स्योरेन्स कंपनी र 20 वटा नन लाइफ इन्स्योरेन्स कंपनीहरु छन् तर अहिले हाल बीमा समितिमा 4 वटा लाइफ इन्स्योरेन्स कंपनीले आवेदन दिइसकेका छन् काम गर्नको लागि जुन 4 वटा लाइफ इन्स्योरेन्स कंपनीले आवेदन दिएको छ त्यसका नाम छन् शुभ लाइफ इन्स्योरेन्स कंपनी युनि लाइफ इन्स्योरेन्स कंपनी मुक्तिनाथ लाइफ इन्स्योरेन्स कंपनी र स्टैंडर्ड लाइफ इन्स्योरेन्स कंपनी यी चारों मध्येमा स्टैंडर्ड लाइफ इन्स्योरेन्स कंपनी चौधरी ग्रुप को सीजी ग्रुप को साथी हुन् चौधरी ग्रुप ले पनि लाइफ इन्स्योरेन्स चलाउनको लागि लाइसेंस प्राप्त गर्नको लागि बीमा समितिमा आवेदन दिइसकेका छन् र साथसाथमा दुईवटा नन लाइफ इन्स्योरेन्स कम्पनीले पनि आवेदन दिएका छन् अन्नपूर्ण इन्स्योरेन्स र अभियान इन्स्योरेन्सले तर साथीहरु बीमा समितिले यस बारेमा जोरदार खण्डन गरेका छन् र उहाँले प्रष्ट एउटा कुरा भनिसक्नु भएको छ कि अब नेपालमा कसैलाई पनि कुनै पनि बीमा कम्पनीको लागि काम गर्नको लागि लाइसेन्स दिने छैन यो प्रष्ट बीमा समितिले भनिसकेका छन् साथीहरु नेपालमा 19 वटा लाइफ इन्स्योरेन्स कम्पनी छ र कोरोनाको महामारीका कारण लगातार दुई चोटी लकडाउन हुनुको कारण बजार बन्द हुनुको कारण बजार पूर्णतः प्रभावित भइसकेका छन् बीमा कम्पनी मात्रै होइन धेरै व्यवसायहरु धेरै कम्पनीहरु एकदम नाजुक अवस्थामा पुगिसकेका छन् त्यस कारण बीमा कम्पनीहरुले पनि आफ्नो बोनस दर घटाउने अवस्थामा पुगिसकेका छन् उहाँले सोचिसक्नु भएको छ कि बोनस दर घटाउने तर बोनस दर कति घटाउने यो कम्पनीको नाफामाथि निर्भर गर्छ कुन कम्पनीको कति नाफा छ त्यो हिसाबले बोनस दर घट्ने अवस्थामा पुगिसकेका छन् र मैले अलरेडी नै 3-4 महिना अगाडि नै मैले एउटा भिडियो युट्युबमा हालिसकेका थिए कि बीमा कम्पनीहरुको बोनस दर घट्ने अवस्थामा छन् त साथीहरु मैले 3-4 महिना अगाडि यो कुरा भनेको थिए आज त्यो कुरा एकदम सत्य प्रमाणित भइराखे छन् त केही दिन पश्चात सबै नेपालीहरुलाई यो कुरा पनि थाहा भएछ कि नेपालमा रहेका प्राय जसो धेरै जसो बीमा कम्पनीहरुले आफ्नो बोनस दर घटाउँछन् नि घटाउँछ र साथीहरु केही बीमा कम्पनीहरुको 1-2 वटा बीमा कम्पनीको बोनस दर डाउन भइसकेका छन् घटिसकेका छन् त्यसकारण साथीहरु अब अरु बीमा कम्पनीहरुको बोनस दर घट्ने अवस्थामा चारै नै तपाईले यो समाचार पाउनुहुन्छ ओके फ्रेन्ड्स साथीहरु बोनस दर घट्ने क्रमका साथसाथमा अब बीमा कम्पनीहरुले आफ्ना केही पोलिसीमा सबै पोलिसीमा होइन केही पोलिसीमा प्रिमियम दर बढाउने अवस्थामा पनि पुगिसकेका छन् अब बीमा कम्पनीहरुले जीवन बीमा कम्पनीहरुले आफ्नो प्रिमियम दर बढाउने तयारी अवस्थामा पुगिसकेका छन् यस बारेमा पनि तपाईलाई चारै नै जानकारी प्राप्त हुनेछ र साथीहरु म तपाईलाई एउटा कुरा प्रश्न भन्न चाहन्छु कि जसले जीवन बीमा गरिसक्नु भएको छ र उहाँले जुन प्रिमियम तिर्दै आइराख्नु भएको छ त्यस्ता बिमितलाई कुनै प्रकारको चिन्ता गर्नु परेन त्यो बिमितलाई बढेको प्रिमियम दर अनुसार कुनै प्रकारको 1 रुपियाँ पनि बढी प्रिमियम उहाँलाई तिर्नु परेन तर अबदेखि जसले पनि जब जीवन बिमा कम्पनीहरूले आफ्नो प्रिमियम दर बढाउँछ र त्यसपछि जसले पनि जीवन बिमा गर्छ त्यो सबै मानिसलाई बढेको प्रिमियम दर अनुसार रकम बुझाउनु पर्छ
तर जसले बीमा गरिसकेका छन् उहाँलाई फाइदा छ। त्यसकारण साथीहरू जीवन बीमा कम्पनीले आफ्नो प्रिमियम दर बढाउने अवस्थामा पुगिसकेका छन्। ढिलो नगर्नुहोस्, चाँडै गर्नुहोस्, आजै आफ्नो जीवन बीमा गर्नुहोस् ताकि तपाईँलाई फाइदा होस्। ओके साथीहरू, बीमा समितिले पहिला नै एउटा संकेत दिइसकेका थिए र त्यो संकेत आज साकार हुनेवाला छ। केही दिन पश्चात, केही समय पश्चात त्यो संकेत एकदम प्र्याक्टिकल रूपमा हामी तपाईँको समक्ष साकार हुनेवाला छ। त्यो संकेत के हो साथीहरू? बीमा समितिले भनिसकेका छन् कि आवश्यकता परेको खण्डमा केही बीमा कम्पनीहरूलाई मर्ज गर्ने सकिन्छ। साथीहरू, आजभन्दा 10-15 वर्ष अगाडि नेपालमा कतिवटा फाइनेन्सहरू थियो, कतिवटा ब्याङ्कहरू थियो, वित्तीय संस्थाहरू थियो, तर आज छैन। किनकि सबै ब्याङ्कहरू फाइनेन्सहरू एक आपसमा मर्ज भइसकेका छन् र जब मर्ज हुन्छ स्वाभाविक छ नाम पनि चेन्ज हुन्छ। त त्यसकारण साथीहरू, बिमा कम्पनीहरू एक आपसमा मर्ज हुनु कुनै यो आश्चर्यको कुरा होइन। मर्ज भए पनि तपाईँले जुन बिमा कम्पनीबाट आफ्नो बिमा गराउनु भएको छ, भोलि सायद तपाईँको बिमा कम्पनी मर्ज होला, तर तपाईँसित जुन पोलिसी छ, जुन डकुमेन्ट छ, त्यो डकुमेन्ट तपाईँ सुरक्षित राख्नुहोस् र त्यो डकुमेन्टको आधारमा मर्ज भएरै, नाम चेन्ज भएरै पनि तपाईँको पोलिसीमा कुनै प्रकारको फरक हुनेवाला छैन। तपाईँले जुन प्लान अन्तर्गत बिमा गराउनु भएको थियो या तपाईँले जतिको बिमा गराउनु भएको थियो, जति प्रिमियम तिरेर बिमा गराउनु भएको थियो, त्यही प्लान अन्तर्गत तपाईँले सेवा सुविधा पाउनुहुन्छ, त्यसमा कुनै प्रकारको कटौती हुनेवाला छैन। तपाईँले जुन प्रिमियम तिर्दै आइराख्नु भएको छ, भविष्यमा प्रिमियम दर बढे पनि तपाईँलाई थप एक रुपियाँ पनि दिनु परेन, तपाईँलाई त्यही प्रिमियम दर अनुसार आफ्नो प्रिमियम बुझाउनु पर्छ र जब जीवन बिमाको अवधि पुरा हुन्छ तपाईँ मर्ज भएको बिमा कम्पनीमा जानुहोस्। किनकि तपाईँलाई जानकारी भइहाल्छ, हरेक वर्ष तपाईँको मोबाइलमा मेसेज आउँछ कि प्रिमियम तिर्ने बेला भयो। त प्रिमियम तिर्नको लागि मेसेज आउँछ, जब मेसेज आउँछ त्यो मेसेज कहाँबाट आएको, कुन यानि कि लाइफ इन्सुरेन्स कम्पनी, कुन बिमा कम्पनीबाट मेसेज आएको, जब मेसेज आउँछ त्यहाँ नाम लेखेको हुन्छ, तपाईँ बुझिसक्नुहोस् कि मेरो कम्पनी मर्ज भइसकेका छन् र त्यो कम्पनीले मलाई, मर्ज भएको कम्पनीले, नाम परिवर्तन भएको कम्पनीले मलाई मेसेज पठाउनु भएको छ प्रिमियम तिर्नको लागि। त तपाईँको प्रिमियममा, तपाईँको पोलिसीमा केही फरक पर्दैन। त त्यस कारण साथीहरू, अब नेपालको अवस्था, बजारको अवस्था एकदम नाजुक अवस्थामा छ। जीवन बिमा जरुरी छ, प्रिमियम दर बढे पनि सुरक्षा यथावत त्यही रहन्छ। सानो प्रिमियममा ठुलो सुरक्षाको ग्यारेन्टी यदि कसैले दिन्छ त्यो हो लाइफ इन्सुरेन्स कम्पनी। तर साथीहरू, तपाईँ ढिलो नगर्नुहोस्, भोलि भविष्यमा केही दिन पश्चात प्रिमियम दर बढ्ने अवस्थामा छ, तपाईँ आज जीवन बिमा गर्नुहुन्छ, भोलि प्रिमियम दर बढे पनि तपाईँको प्रिमियम राशिमा केही फरक पर्नेवाला छैन। तपाईँले जुन प्रिमियम दर आज तिर्नु हो, भोलि प्रिमियम दर बढे पनि तपाईँलाई बढेको प्रिमियम दर तिर्नु परेन। फाइदा भयो कि भएन? त त्यस कारण ढिलो नगर्नुहोस्, कल गर्नुहोस् र आजै आफ्नो जीवन बिमा गरिहाल्नुहोस्। ओके फ्रेन्ड्स, फेरि भेटौँला, बाई।